नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आज कार्यक्रममा नेपालको समग्र अर्थतन्त्रको कुरा गर्नेछौँ। अहिले अर्थतन्त्रमा देखा परेको निकै नै चुनौती पनि रहेको छ। त्यसलाई कसरी माथि उकास्न सकिन्छ र अर्थतन्त्रका सूचकहरूलाई बलियो बनाउनको लागि के कस्ता आधारहरू आवश्यक पर्छ लगायतका प्रसंग आज हामीले कार्यक्रममा जोड्नेछौँ। साथै आगामी मौद्रिक नीति पनि जोड्नेछौँ। मौद्रिक नीतिले अबको यो चुनौतीमा रहेको अर्थतन्त्रलाई कसरी सहयोग गर्नेछ लगायतका प्रसंग आज हामीले कार्यक्रममा जोड्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल सरकारका निवर्तमान वरिष्ठ सल्लाहकार हुनुहुन्छ तथा अर्थविद पनि हुनुहुन्छ उहाँ डाक्टर सुरेन्द्र उप्रेती। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? सब ठीक छ। हजुर, अहिले चाहिँ हामीले यो समग्र अर्थतन्त्रको कुरा गर्नुपर्दा निकै नै चुनौती पनि देखिएको छ अब अर्थतन्त्रमा, हैन? यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? जब हामी अहिले नेपाली अर्थतन्त्रको कुरा गर्छौँ, हाम्रो अर्थतन्त्र विगत केही वर्षदेखि असामान्य परिस्थिति झेल्दै आजको अवस्थामा आइसकेको छ। र यहाँले भन्नुहुन्छ भने नेपाली अर्थतन्त्रलाई 2015 को भूकम्प पछाडि बिस्तारै पुनरुत्थानमा आइसकेको बेला फेरि यो कोभिड महामारीले आक्रान्त पार्यो र कोभिड महामारीबाट जब अर्थतन्त्र बिस्तारै पुनः एउटा पुनरुत्थानको गतिमा अगाडि आएको थियो, त्यो गतिमा आइसकेपछि हाम्रा आर्थिक गतिविधिहरू चाहिँ अहिले पछिल्लो समयमा तीव्र रूपमा अगाडि बढेको अवस्था छ। र यसरी जब आर्थिक पुनरुत्थानको गति सँगसँगै नेपाली अर्थतन्त्रको अब एक प्रकारले भन्यो भने दुईटा पाटो छ। पहिलो कुरा के हो भने अर्थतन्त्रको पुनरुत्थान सँगसँगै केही आशलाग्दा पक्षहरू पनि अगाडि बढेका छन्। हामीले समग्र म्याक्रो इकोनोमिक इन्डिकेटरहरूमा त्यसलाई हेर्छौँ। केही आशलाग्दा विषयहरू छन् र केही दबावहरू पनि छन्, केही चुनौतीहरू पनि छन्। म पहिला यो चुनौतीको भन्दा पहिला अलिकति आशलाग्दा विषयहरू के हुन् भनेर म भन्न चाहन्छु। पहिलो कुरा के हो भने कोभिडले संसारको सबै देशको अर्थतन्त्रलाई धक्का दिएको छ र हाम्रो नेपाल जस्तो अति कम विकसित देशहरूका लागि यस्तो सक भन्छ नि, इकोनोमिक सकहरू चाहिँ अलिक सिरियस हुन्छन्, हाम्रो लागि अलिक गम्भीर प्रकारका हुन्छन्। र त्यो गम्भीर सकका बावजुद पनि नेपाली अर्थतन्त्र केही हदसम्म अगाडि बढिरहेको अवस्था छ। यहाँलाई म के भनौँ भने कोभिडकै कारणले धेरै उद्योग धन्दाहरू बन्द भएका थिए भने अहिले लगभग 100% ती पूर्ण रूपमा चलायमान अवस्थामा आएका छन्। र कोभिडकै कारणले केही स्पेसिफिक सेक्टरहरू तपाईँ भन्नुहुन्छ जस्तो यो टुरिज्म वा यातायात जस्तो क्षेत्रहरू ज्यादै प्रभावित भएको थियो भने राम्रो आशलाग्दो कुरो चाहिँ के छ भने आज टुरिज्म सेक्टर पनि एकदमै राम्रो गतिमा रिभाइभ भइरहेको छ। ट्रान्सपोर्टेसन सेक्टर रिभाइभ भइराखेको छ भनेपछि अर्थतन्त्रका सम्पूर्ण उपक्षेत्रहरू छ नि अहिले आशलाग्दो गरी अगाडि बढाएको छ, इन्टेन्सिभ रूपमा भएको छ। र यो सँगसँगै अलिकति चुनौती पनि थपिएको छ। यो चुनौती चाहिँ यहाँले भन्नुहुन्छ भने विशेष गरी दुईटा इन्डिकेटरहरूबाट हामी हेर्छौँ यसलाई। पहिलो चाहिँ चुनौती के हो भने अर्थतन्त्रको पुनरुत्थानको गति सँगसँगै हाम्रो आयात चाहिँ अलि तीव्र रूपमा बढेको, निकै बढेको थियो। आयात बढेपछि स्वाभाविक रूपमा निर्यात त्यही गतिमा गर्न नसकेपछि हाम्रो वैदेशिक मुद्राको सञ्चितमा चाप परेको छ, त्यो दबाव छ। जसले गर्दाखेरि के भयो भने पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने यो अहिले देशको एउटा चुनौती चाहिँ यो वैदेशिक मुद्राको सञ्चितलाई कसरी कायम राख्ने भन्ने र त्यो केबाट जेनेरेट भयो भन्दाखेरि हाम्रो उच्च आयात र हाम्रो निर्यातको आधार कमजोर भएर चाहिँ हाम्रो त्यो अवस्था आएको छ। आजका दिनमा तपाईँले हेर्नुहुन्छ भने झन्डै 270 अरब बराबरको हामीसँग भुक्तान सन्तुलन घाटा छ। हो, यसले एउटा दबाब पारेको छ भने मैले दुईटा दबाब भनेको थिएँ। अर्को चाहिँ के हो भने हाम्रो मूल्य वृद्धिको दबाब छ। मूल्य वृद्धि यद्यपि त्यो सम्पूर्ण रूपमा नेपालको आफ्नै कारणले भएको चाहिँ होइन। नेपालमा धेरै हदसम्म यो मूल्य वृद्धि हुने कारण चाहिँ अन्तर्राष्ट्रिय कारणहरू हुन्छ। मूल्य वृद्धि दुई कारणले हुन्छ, एउटा डोमेस्टिक, एउटा आन्तरिक कारणले, एउटा बाह्य कारणले। अहिलेको हाम्रो चाहिँ बढी कन्ट्रिब्युट गरेको चाहिँ बाह्य कारणले हो। जस्तो अहिले हेर्नुहुन्छ भने युक्रेनको रसियाको युद्ध, द्वन्द्व, यो पेट्रोलियम पदार्थमा आएको लगातार जुन वृद्धि छ त्यसले गर्दाखेरि हाम्रो मूल्य वृद्धिलाई पनि त्यसले अगाडि लगिरहेको छ एउटा। र दोस्रो चाहिँ यो आर्थिक गतिविधिको चलायमान जसरी भयो त्यसले पनि स्वाभाविक रूपमा मूल्य वृद्धि ल्याउँछ। यो चाप चाहिँ छ। तथापि यो समग्र चापको बीचमा पनि हाम्रो आर्थिक पुनरुत्थानको गतिले राम्रै रूपमा अगाडि बढेको छ र यो आर्थिक वर्षको चालु आर्थिक वर्षको परिणामस्वरूप चालु आर्थिक वर्षको अहिलेको आर्थिक वृद्धि
5.84% भन्नाले यो एकदम राम्रो वृद्धि रिभाइभल मध्येमा पर्छ। यो जुन आशलाग्दै वृद्धि हो। अझ गत सालको जुन बेमौसमी वर्षाको कारणले गर्दा अलिकति कम्प्रोमाइज गर्नु परेको होइन र त्यो अवस्था हाम्रो यदि हुने थिएन भने लगभग हामी 7% को ग्रोथ रेट एचिभ गर्ने थियौँ। त्यसैले समग्रमा हाम्रो चाहिँ केही आशलाग्दो पक्ष सँगसँगै हामीसँग केही दबावहरू पनि छ, चुनौतीहरू पनि छ। यसकै बीचबाट अर्थतन्त्र अगाडि बढेको छ। हजुर, मैले यहाँलाई चाहिँ अब यो आयात र निर्यातको कुरा गर्नुपर्दा अहिले आयात चाहिँ खराएको गतिमा छ, निर्यात चाहिँ कछुवाको गतिमा भयो। यसले गर्दाखेरि अब हाम्रो देशको अर्थतन्त्रमा पनि समस्या त छँदैछ, मूल्य वृद्धिको कुरा पनि छ। अब सरकारले गर्न नसकेको कारण, सरकार चुकेको ठाउँ चाहिँ कहाँनिर हो त? तपाईँले ठ्याक्कै पिन पोइन्ट गरिरहनु भएको छ प्रश्नलाई। त्यो चाहिँ के हो भने हाम्रो आयात वर्षेनी बढ्दो छ अथवा तीव्र गतिमा बढ्दो छ, तपाईँले खराएको गतिमा भन्नुभयो। र निर्यात हाम्रो कमजोर छ, आधार पनि कमजोर छ र वृद्धि पनि कमजोर छ, जसले गर्दा प्रत्येक साल हाम्रो व्यापार घाटा बढ्दै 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 त्यो गइराखेको छ, क्युमुलेटिभ रूपमा बढ्दै गइराखेको छ। यसले गर्दाखेरि अबको अवस्था के हुन्छ भनेर तपाईँले जब यो कुरालाई गर्नुहुन्छ भने हामी एउटा कुरामा फर्केर हेर्नुपर्ने हुन्छ। 2040 सालको दशक, 2040 को दशकदेखि अहिले हामी यो 78-79 सालसम्म आइपुग्दाखेरि हाम्रो देशले वर्षेनी फेस गर्ने सबैभन्दा ठुलो चुनौती नै यही हो। 4 दशकसम्म पनि हामी लगातार रूपमा हाम्रो इम्पोर्ट बढेको गएको छ र हामीले एक्सपोर्ट गर्न सकेका छैन। किन एक्सपोर्ट गर्न सकिएन भन्दाखेरि हाम्रो उत्पादनको आधार कमजोर छ। एक्सपोर्ट गर्नको लागि डोमेस्टिक प्रोडक्सन सिस्टम मजबुत हुनुपर्छ अथवा उत्पादन बढ्नुपर्छ। र अहिले 4 दशकसम्मका विभिन्न सरकारहरूदेखि आजसम्मको सरकारसम्म आइपुग्दाखेरि पनि हाम्रो उत्पादनमुखी अर्थतन्त्रको सट्टा हाम्रो आयातमुखी अर्थतन्त्र भइराखेको छ। त्यसैले अहिलेको सरकारले गरेको एउटा मेजर काम चाहिँ के हो भने अब हामीसँग कुनै अर्को चोइस नै छैन। अब हामीले उत्पादनमुखी अर्थतन्त्र, यो आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा हामीले कन्भर्ट नगरिन्जेलसम्म हाम्रो अर्थतन्त्रले रिलिफ पाउँदैन, कहिले पनि पाउँदैन। तपाईँले हेर्नुहुन्छ भने अहिले नेपाल कृषि प्रधान देश होइन, नेपाल कृषि प्रधान देश हो। आजका दिनमा पनि झन्डै 61% पिपलहरू अहिले पनि उनीहरूको लिभलिहुड, उनीहरूको इन्गेजमेन्ट भनेको कृषिमा छ। कृषिमा तपाईँले हेर्नुहुन्छ भने लगभग अहिलेको 7 दशक 70 वर्षभन्दा बढी चाहिँ सरकारले कृषिमा फोकस गर्ने कार्यक्रम अहिलेसम्म ल्याएको छ। तर तपाईँले आज डाटा हेर्नुभयो भने आज 370 अरब बराबरको त हामी कृषि उपज मात्रै हामी आयात गरिराखेका छौँ। त्यो भनेको हामी चामल आयात गरिराखेका छौँ, हामी मकै आयात गरिराखेका छौँ, हामी पिठो गहुँ आयात गरिरहेका छौँ, हामी हरियो तरकारी आयात, आलु प्याज यस्तो प्रकारले हामी आयात गरिराखेका छौँ। यो भन्नुको मतलब के हो भने यो आज ठ्याक्कै यो समस्या भनेको के हो भने आज देखिएको एकदम अल अफ सडन आएको समस्या होइन। मैले भने 4 दशक अगाडिदेखि एउटै हामी प्रेसरमा रहिराखेका छौँ। त्यो कारण के हो भने हाम्रो आत्मनिर्भर अर्थतन्त्र बनाउन नसकिएको कारण हो। यो एकदमै प्रत्येक वर्ष यही समस्याबाट आइरहेको छ, एउटा कुरा। हजुर, दोस्रो कुरो के भन्नुहुन्छ भने हामी धेरै हदसम्म हामी चाहिँ कतिपय अवस्थामा चाहिँ केही प्रडक्टहरूको अस्वाभाविक वृद्धि नेचुरल छ नि त। जस्तो भनौँ हामी पेट्रोलियम पदार्थहरूको प्रत्येक साल हामी इम्पोर्ट बढ्दै जान्छ। त्यो एक किसिमले हेर्ने हो भने हाम्रो विकासको माग पनि हो, किनभने हाम्रो बाटोघाटो बढिरहेछ, हाम्रो उद्योग धन्दा चलिरहेछ, बढी गइरहेछ, गाडीहरू आइराखेका छन्। यसले गर्दा स्वाभाविक रूपमा पेट्रोलियम पदार्थ जस्तो जो अहिले तपाईँले हेर्ने हुन्छ भने झन्डै यो चालु आर्थिक वर्षमा झन्डै हामी 3 खरबको हाराहारीमा हामी यो पेट्रोलियम पदार्थको आयात गर्छौँ। हाम्रो जस्तो देशले यसको पनि विकल्प नखोजिन्जेलसम्म हाम्रो आयात प्रतिस्थापन गर्ने भन्ने विषय गौण भएर जानेछ। त्यसैले जस्तो अहिले चाहिँ यहाँ तपाईँले अलिकति भन्न खोजे भने हामीले दुईटा अब स्ट्राटेजी, तपाईँले त्यो पनि भन्नुभएको थियो। अब कसो गर्न सकिन्छ, हामीसँग दुईटा स्ट्राटेजी हुनुपर्छ। नम्बर 1 पहिलो कुरा चाहिँ के हो भने हाम्रो आयात प्रतिस्थापनको लागि हामीलाई एकदमै ठोस कार्यक्रमहरू चाहिएको छ। आयात प्रतिस्थापन गर्नु पर्यो। मैले भन्न खोजेको के भने कहाँबाट सुरु गर्ने? आज पेट्रोलियमको लागि हामी ठ्याक्कै आज पेट्रोलियम हामी प्रड्युस गरौँ भन्न खोजेको होइन।
हामीले सक्ने काम चाहिँ आजदेखि गर्न सकिन्छ नि त। जस्तो कृषिमा हामीले भनौँ न झन्डै 4 खरबको हाराहारीमा चाहिँ हाम्रो कृषिका उपजहरू ल्याउनुपर्छ भने कम्तीमा यसलाई हामी चाहिँ प्रतिस्थापन गर्न सक्छौँ नि त आज। एउटा यसरी जाउँ र अर्को चाहिँ अलिकति डाइभर्ट गरौँ। डाइभर्ट भन्नाले जस्तो पेट्रोलियम पदार्थहरू छन्, पेट्रोलियम पदार्थहरूको चाहिँ के गर्ने भने हामी ठ्याक्कै पेट्रोलियम प्रडक्टहरू प्रतिस्थापन गरेर उत्पादन गर्न सक्दैनौँ हामीले। तर हामी के गर्छौँ भने हाम्रो क्लिन इनर्जी छ नि त, हाम्रो जलविद्युत छ, यसलाई हामी बिस्तारै त्यो पेट्रोलियमलाई प्रतिस्थापन गर्न सकिन्छ। यस्तै अन्य वस्तुहरू छन्, अन्य वस्तुहरूमा पनि बिस्तारै हामी डोमेस्टिक प्रोडक्सनको क्यापासिटी बढाउँ, देशभित्रै उत्पादन क्षमता बढाउँ। त्यसैले आगामी आर्थिक वर्ष 2079-80 को बजेटले सबभन्दा बढी ध्यान दिएको कुरा, सबैभन्दा बढी फोकस गरेको कुरा नै के हो भने अब हामी आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रमा जानै पर्छ। यो कस्तो इम्पेरेटिभ भइसकेको छ भने, कति हामी डेस्परेट भइसकेका छौँ भने इनकेस यो सरकारलाई यो वर्षको बजेट वा नीति कार्यक्रममा आएन भने हामीले 1 वर्ष मिस गर्छौँ, अर्को वर्ष जानै पर्छ। अर्को वर्ष गरिएन भने 2 वर्ष मिस हुन्छ अर्को। हामीसँग अर्को विकल्पै छैन, बाटो नै छैन कि हामीले आयात प्रतिस्थापन गर्नै पर्छ। हामीले तपाईले अहिले डाटा हेर्नु भने फिगर हेर्नु भने हेर्नुस् त आज लगभग यो 19.25 खर्ब बराबरको यो चालु आर्थिक वर्षमा हामी 19.25 खर्ब बराबरको हामी आयात गर्छौं भने हामी 2 खर्ब 50 अर्ब बराबरको हामीले निर्यातसम्म गर्छौं। भनेपछि यो बेसबाट हाम्रो अर्थतन्त्र अब धेरै दिन जाँदैन। त्यसैले हामीले हाम्रो टोटल नीति नियम कार्यक्रम हाम्रो गभर्नमेन्टको फोकस निजी क्षेत्र सम्पूर्णको फोकस चाहिँ के हुनु पर्यो भने देशकै उत्पादनमुखी अर्थतन्त्रमा बढी भन्दा बढी ध्यान दिनै पर्छ। अब त्यो भन्दा अर्को हामीसँग विकल्पै छैन, किनभने त्यहाँ कुनै एउटा जादुको छडी छैन, हामीसँग कुनै एउटा म्याजिक कुनै एउटा ड्रामेटिक परिवर्तन गर्न सक्ने भन्ने हुँदैन अर्थतन्त्रमा। त्यसैले हामीले बिस्तारै पोलिसी प्रोग्राम मार्फत नै हाम्रो उत्पादनलाई बढाउनु पर्ने हुन्छ, रोजगारीलाई बढाउनु पर्ने हुन्छ। हजुर डाक्टर साहब, हामी चाहिँ यो जुन यो अर्थतन्त्रका सूचक र हामीले कसरी वृद्धि गर्न सकिन्छ त्यसमा आउँदै गरौँला। मैले चाहिँ यहाँलाई अब यहाँले भन्नुभयो अहिलेको अब आगामी बजेटले निकै नै राम्रोसँग निर्देश गरेको छ, साँच्चीकै मुलुक कृषि प्रधान मुलुक भएको भनेर अहिलेको बजेटले एड्रेस पनि गरिरहेको छ। यहाँ पनि हुनुहुन्थ्यो आर्थिक सल्लाहकार भर्खरै मात्र छोड्नु भएको छ हैन। जस्तो तपाईले चाहिँ यो बजेटको दौरानमा आइराख्दाखेरि धेरै किसिमका कार्यक्रमहरू समेटिएका छन् हैन। अहिले चाहिँ तर त्यो बजेट एक किसिमले आलोचना पनि भइरहेको छ। अहिले भर्खर निवर्तमान अर्थमन्त्रीज्यूको तर्फबाट पनि धेरै किसिमका कुराहरू भए, यस्ता किसिमका अनैतिक व्यक्तिलाई ल्याउनु भयो भन्ने किसिमका कुराहरू पनि आएका छन्। मलाई यो पनि जान्न मन लाग्यो तपाईसँग के हो यो खास वास्तवमा के रहेको छ? पहिलो कुरो यहाँलाई भनौँ, जब अर्थतन्त्र चुनौतीपूर्ण बन्दै जान्छ हामीसँग एकदमै धेरै विषयहरू हुन्छ काम गर्नुपर्ने। तपाईले अघि के भन्नुभयो भने अहिलेको वर्तमान सरकारको जुन बजेट ल्याएको छ, आगामी वर्षको लागि जुन बजेट ल्याएको छ, त्यो बजेटको एउटा मेजर थ्रस्ट भनेकै फोकस भनेकै के हो भने अब रोजगारमुखी अर्थतन्त्र बनाऊ, आत्मनिर्भर अर्थतन्त्र बनाऊ, स्वाधीन अर्थतन्त्र बनाऊ, जसको लागि के गर्नुपर्ने छ भने हामीले हाम्रो उत्पादनलाई नै बढी फोकस गर्नुपर्नेछ। र जब हामी यसमा लाग्छौँ नि तब यो अर्थतन्त्रमा एकदमै धेरै ट्रेड अफहरू हुन्छ। ट्रेड अफ भनेको के हो भने तपाईले यो गर्नुभयो भने अर्को कुरा गर्न सक्नुहुन्छ। भन्नुको मतलब के भने सीमित स्रोत साधन हुन्छ हामीसँग। तपाईले यो गर्न खोज्नुभयो भने अर्को गर्ने हामीसँग पैसा हुँदैन। भनेपछि यस्तो ट्रेड अफहरू हुन्छ, एउटा सम्झौता गर्नुपर्ने हुन्छ। त्यसैले के हो भने अहिलेको समग्र फोकस भने चाहिँ के हो भने अलिक कृषिलाई बढी ध्यान दिएको छ, किनभने रोजगारी पनि सबभन्दा बढी यही क्षेत्रमा क्रिएट गर्न सकिन्छ र आर्थिक वृद्धिको दिगो आधार पनि यही क्षेत्रलाई अगाडि लिएर बढ्न सकिन्छ। यो सँगसँगै उद्योग छ, उद्योग भनेको कृषिमा आधारित उद्योग, अन्य उद्योगहरू हाम्रो नेचुरल रिसोर्सेसमा आधारित उद्योग, यसलाई बढी फोकस गर्नै पर्छ। त्यसैले के हो भने समग्र सरकारको अहिलेको फोकस, अहिलेको एफोर्ट भनेको चाहिँ के हो भने कम्तीमा आफ्नो अर्थतन्त्रलाई बलियो बनाउनेतर्फ अहिले जाउँ भनेर एउटा कुरा भयो। अनि यो अर्थतन्त्रको यो बजेट सँगसँगै चाहिँ तपाईले हेर्नुहुन्छ भने 12-15 दिनसम्म तपाईले हेर्नुभयो भने केही विषयहरू यसमा उठेका छन्। जस्तो बजेट चाहिँ अब अलि ठुलो आकारको भयो, पपुलर भयो, यो भयो, चुनावको अगाडि आएको बजेटको आकार यस्तो यावत कुरा गरेका छन्। त्यसमा पनि तपाईले भनेको म 1 by 1 मै आउँदैछु। त्यसमा जस्तो भन्नुहुन्छ भने त्यस्तो महत्त्वकांक्षी वा त्यस्तो बजेटमा त्यस्तो कुनै ठुलो कुरो छैन। तपाईले भन्नुहुन्छ भने अति कम विकसित देश वा विकासशील देशहरूमा बजेट चाहिँ वार्षिक रूपमा म पब्लिकमा उठेका प्रश्नहरूको बारेमा कुरा गर्दैछु। वार्षिक रूपमा 10 देखि 15% सम्म एनुअली बजेटहरू बढाउँदै जान्छन् विकासशील देशहरूले।
अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले 9.8% को मात्रै वृद्धि छ, जबकि योभन्दा अघिल्लो बजेट भनेको चाहिँ लगभग 10.something%, 11% को हाराहारीमा इन्क्रिज थियो त्योभन्दा अगाडि। त्यसैले के भने यो 10 देखि 15% सम्म एनुअली हुन्थ्यो भने बरु अहिले संयमित भएर 9% मा छ। अहिले ठुलो आकारको महत्त्वाकांक्षी यसै नहुने बजेट भन्ने नै होइन। टोटल बजेटमा वैदेशिक अनुदानको अंश पहिला चाहिँ 35% सम्म हुन्थ्यो भने अहिले 30% मा जाइरहेछ, अलि संयमित नै भएर जाइरहेछ। अहिले तपाईले हेर्नुहुन्छ भने यो फेडरल सिस्टमले राम्रोसँग काम गरोस्, किनभने जनताको सबैभन्दा नजिकको सरकार भनेको पालिकाको सरकार हो, त्योभन्दा नजिकको प्रदेश सरकार हो। त्यसैले हामीले यो संघीय सिस्टम हामीले प्रणाली किन लागू गरेको भन्दाखेरि डेलिभरी राम्रो होस् भने। त्यसको लागि पनि जति वित्तीय हस्तान्तरण छन्, वित्तीय हस्तान्तरण हेर्ने हो भने हामीले सोझै गरेको वित्तीय हस्तान्तरण भनेको लगभग 21% ले बढी छ पहिलाको भन्दा। भने अहिले चाहिँ यो जुन साना साना आयोजनाहरू पनि एकदम भनौँ न 5 लाखका, 15 लाखका, 20 लाखका, 25 लाखका, करोडका आयोजना पनि संघीय सरकारबाटै गर्ने थियो। त्यो जबकि यसको प्रिन्सिपलै होइन। यो चाहिँ लगभग 88 अर्ब बराबरको यस्ता थियो भने यो सोझै स्थानीय तहमा पुर्याउँदाखेरि लगभग 32% को फिस्कल ट्रान्सफर पनि भएको छ। यो सम्पूर्णको केही न केही कुनै न कुनै रूपमा बहसहरू आइराखेका थिए र त्यो बहस आउँदा आउँदै पनि तपाईँले अघि उठाउनु भएको अहिले अर्थमन्त्रीले, निवर्तमान अर्थमन्त्रीले जुन राजीनामा दिनुभयो त्यसमा अब संसदमा आयो। त्यसको लागि म धेरै कुरा बोल्दिनँ, किनभने संसदबाट छानबिन एउटा समिति नै बनिसकेको हुनाले अब त्यसले स्वतन्त्र रूपमा काम गर्छ र काम गरेर सत्य तथ्य उसले निकालिहाल्छ। र तपाईँलाई एउटा मात्रै प्रश्न कुरा के भनौँ भने बजेट निर्माण भनेको अर्थ मन्त्रालय वा अर्थ मन्त्रालयबाट आधिकारिक जुन टिम हुन्छ उसले बनाउँछ। र एउटै कुरा चाहिँ के छ भने बजेट निर्माण प्रक्रिया अथवा कर वा यस्ता विषयहरू प्रक्रियाहरूमा चाहिँ अहिलेसम्म चाहिँ खास के हुँदैन भने कुनै पनि अनधिकृत व्यक्ति आउने यो भने यो सम्भावना हुँदैन, यो सबै झुटो हो। र अब जहाँसम्मको कुरो अर्को छ यो सीसीटीभी फुटेजको जे कुरा छ यसमा चाहिँ हामीले बढी मैले धेरै बोल्नुपर्ने अवस्थै छैन, किनभने यो सीसीटीभी इन्स्टल भनेको लगभग अहिले भन्दा 2-3 वर्ष अगाडि गरेको देखिन्छ। 2-3 वर्ष अगाडि गरेछ, वर्तमान सरकारले आएर सीसीटीभी राखेको होइन। र सरकार आइसक्दा मन्त्रीले पहिला सीसीटीभीको क्षमता कति छ भनेर सोधेर जाने कुरो पनि हुँदैन, त्यो थाहा पनि थिएन, त्यहाँ ध्यान पनि पुगेको हुँदैन। र त्यहाँ चाहिँ के रहेछ भने 13 दिन पछाडि अटो डिलिट हुने त्यसको क्षमतै रहन्छ। अब यो क्षमता छ कि छैन भनेर पहिला यसलाई चाहिँ निर्क्युल गर्ने अनि क्षमता बढाएर मात्रै मन्त्रालयको अरू काम सुरु गर्ने भन्नेतिर लाग्दै लागेन, त्यतापट्टि जाँदै गएन। र के भइदियो भने त्यो विषय आयो, त्यो विषय चाहिँ के भयो भने अब त्यो त टेक्निकल्ली अब त्यो मन्त्रालय अथवा त्यो इन्स्टल गर्नेले कसरी गरे, जबकि कानुनमा 3-3 महिना को सुरक्षित राख्नुपर्छ भनेको छ भने किन 13 दिनको राखियो? यी विषय त यो समितिले, छानबिन समितिले गरिहाल्छ नि। र समग्रमा भन्ने हो भने के भने अर्थ मन्त्रालय अन्तर्गत यति गम्भीर करका विषयहरूमा चाहिँ अनधिकृत व्यक्ति आउने भने त प्रश्नै हुँदैन। तर पनि जसरी अब यो विषय चाहिँ संसदमा ल्याइयो त्यो विषयलाई चाहिँ नैतिकताको आधारमा अर्थमन्त्रीले राजीनामा दिनुभएको छ, सत्य तथ्य आइहाल्छ। त्यसको लागि जनता त अगाडि त प्रश्न भइहाल्छ। खै यो विषय यही छ। तथापि म यता अर्थतन्त्रैतर्फ फर्किने हो भने चाहिँ आजको अवस्थामा अर्थतन्त्रलाई जुन बाटो दिनुपर्ने हो, हामीले जतापट्टि लानुपर्ने हो, त्यो लानको लागि यो बजेट एउटा डिपार्चर, पोइन्ट अफ डिपार्चर भन्छौँ नि हामी, डिपार्चरको बजेट चाहिँ हो। किनभने तपाईँले हेर्नु भएको छ अहिले कि अहिले लगभग तपाईँले बजेटको तपाईँले होल वेटेज गर्नुभयो भने लगभग 25% जति समय त अर्थमन्त्रीले बजेटमा मात्रै के अरे कृषि क्षेत्रमा मात्रै भन्नुभएको छ, उद्योगमा मात्रै भन्नुभएको छ। किनभने उद्योग, कृषि, पूर्वाधार यो चाहिँ अर्थतन्त्रलाई बढाउने एउटा बेसिक आधार हो भने समग्र विकासको लागि प्लस शिक्षा, स्वास्थ्य हामी थप्दै जान्छौँ यसरी। त्यसैले अहिलेको बजेट नीति कार्यक्रमले अहिले फोकस गर्न खोजेकै कुरा के हो भने हाम्रो यो वित्तीय नीतिहरू मार्फत नै के गरेको छ भने कसरी बढीभन्दा बढी एक्सपेन्सन गरौँ, कसरी यो लगानी बढाउँ, कसरी चाहिँ यो उत्पादन बढाउँ, कसरी चाहिँ रोजगारी बढाउँ, यो नै भयो। अब यो सँगसँगै यसको परिणाम स्वरूप चाहिँ म भन्दैछु अर्थतन्त्र बिस्तारै केही न केही दबाब छ भनेको थिएँ मैले। हो यो दबाबकै क्रममा पनि के हो भने जस्तो आयात अनियन्त्रित रूपमा बढ्यो भनेर जसरी दबाब सिर्जना हुँदै थियो, मैले भनेको के भने कसरी अर्थतन्त्र राइट ट्र्याकमा आउँदैछ भन्न खोजेको है मैले यहाँ चाहिँ। जस्तो तपाईँले हेर्ने भने जस्तो यो सरकार चाहिँ असारको 28 गते आएको थियो, गत सालको असारको 28, साउन, भदौ, असोज 3 महिनामा के चाहिँ सिम्टम प्रष्टै देखिएको थियो भने आयात बेपत्तासँग बढेर गएको छ भन्ने कुरो थाहा भइसक्यो। त्यस पछाडि करेक्टिभ मेजर्स लिनै पर्यो नि। करेक्टिभ मेजर्स लिइसकेपछि आयातलाई क्रमशः नियन्त्रण गर्दै जाउँ, निर्यातले बढाउने
काम गर्दैछौँ। त्यही भनेर नै अहिले सरकारले निरन्तर प्रयास पछाडि के भइदियो भने त्यो के अरे आयातमा सीमित रूपमा भए पनि नियन्त्रण हुँदै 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 आज तपाईँले आएको अवस्थामा हेर्नुभयो भने अहिले पछिल्लो समयको हिजो अस्तिको दिनको मात्रै 2 दिन अगाडिको मात्रै तपाईँले राष्ट्र ब्याङ्कको रिपोर्ट हेर्नुहुन्छ भने अब हामी भुक्तान सन्तुलनमा पनि अलिकति पोजिटिभ दिशामा हामी गइसक्यौँ। अब असारमा अझै राम्रो अवस्थामा आउँछौँ हामी। पहिला चाहिँ 6.6 महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था थियो भने अहिले 6.7 मा पुगेका छौँ हामी। अब 6.8 मा पुग्दै 7 मा पुग्दै जान्छौँ। यो भनेको सुधार हो र यो सुधार त्यति सजिलै यो एकदमै यो कुनै एउटा विश गरेर वा ड्रिम गरेर आएको सुधार चाहिँ होइन। किनभने अर्थतन्त्र यस्तो अवस्थामा पुगिसकेको थियो कि तपाईँले हेर्नुहुन्छ भने वैदेशिक मुद्राको सञ्चिति 2021 को जनवरीदेखि लगातार घट्दै गर्दै गर्दै आएको थियो र वर्तमान सरकार आउँदाखेरि 7औं महिना भएको थियो। प्रत्येक महिना वैदेशिक मुद्राको सञ्चिति घट्दै गर्दै आएको थियो। त्यही ट्रेन्ड अरू थप 3 महिना चाहिँ कन्टिन्यू भएको मात्रै हो। भन्नुको मतलब के हो भने यो वैदेशिक मुद्राको सञ्चिति घट्ने क्रम योभन्दा विगतको सरकारमा बेसकरी आएको थियो, तर रोकिएन। यो सरकार आउँदा पनि रोकिएन र त्यसलाई थप नियन्त्रण गर्नु पर्यो। अहिलेको अवस्थामा आउने हो भने तपाईँले पछिल्लो समयमा देखिहाल्नुभयो, रेमिटेन्स पनि बढिराखेको छ, पर्यटन उद्योग बढिराखेको छ। अहिले हेर्ने हो भने सम्पूर्ण के अरे अर्थतन्त्रका उपक्षेत्रहरू चलायमान भएको छन्। त्यसैले के हो भने हामीसँग चुनौती छन्, गर्न धेरै छ, कठिन छ, गर्नुपर्छ, तर स्थिति चाहिँ नियन्त्रणमा छ। हजुर। अब हामीले चाहिँ अब अर्थतन्त्रका सूचक हेर्दाखेरि यहाँले चाहिँ अब केही सामान्य रूपमा आउन लागेका छन् भन्नुभएको छ। कोभिडले गर्दा निकै नै प्रभावित भएको पर्यटन क्षेत्र अब बिस्तारै चलायमान अवस्थामा आएको छ, तर पनि हामी अझै पनि सन्तोष मान्नुपर्ने अवस्थामा चाहिँ हामी छँदै छैनौँ। अब चाहिँ आउँछ डाक्टर साहब, कस्तो भने अब मौद्रिक नीतिको कुरा आउँछ होइन, अब केही दिनमा नै आउँदैछ। अब यसले चाहिँ अब यो चुनौतीमा रहेको यो अर्थतन्त्रलाई कसरी उकास्ला त? यसको भूमिका कस्तो रहनुपर्छ, कस्तो किसिमको आउनुपर्छ त? अब तपाईँले भनेको प्रश्न चाहिँ आजका दिनमा एकदमै महत्त्वपूर्ण छ। आज पहिलो कुरा के हो भने कोभिडबाट उत्रिएर पुनरुत्थानबाट वृद्धितर्फ अर्थतन्त्र पुर्याउनको लागि हामीलाई फिस्कल एक्सपेन्सन चाहिन्छ। लगानी बढाउनु पर्दैन र लगानी बढाउनै पर्छ, उत्पादन गतिविधिहरू बढाउनै पर्छ। त्यसको लागि ब्याङ्क, वित्तीय संस्था लगायत सम्पूर्णको चाहिँ के भने प्राइभेट सेक्टरमा अथवा अर्थतन्त्रमा बढीभन्दा बढी रिसोर्स इन्जेक्ट गर्नै पर्छ। र अहिलेको बजेटले वा फिस्कल पोलिसीले के भएछ भने यसलाई एक्सपेन्सन गरौँ, अब ग्रोथ ओरिएन्टेड इकोनोमीतर्फ जानुपर्छ भने त्यतापट्टि गएको छ। त्यो सँगसँगै हामीसँग केही चुनौतीहरू पनि छन्। त्यसो भए अब राष्ट्र ब्याङ्कबाट अब त्यसलाई कम्प्लिमेन्ट गर्ने गरी मौद्रिक पोलिसी पनि आउँदैछ। किनभने सधैँ फिस्कल पोलिसी र मोनेटरी पोलिसी भनेको इन ट्यान्डम, त्यो चाहिँ एउटा कम्प्लिमेन्ट्री हुनु। त्यो भनेको मतलब फिस्कल पोलिसीको उद्देश्य पुरा गर्नको लागि मोनेटरी पोलिसीलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा आउँछ। र संसारभरि चाहिँ के हुन्छ भने फिस्कल पोलिसीले एक्सपेन्सन नै चाहन्छ, फिस्कल पोलिसीले वृद्धि नै चाहन्छ, सधैँ अर्थतन्त्र बढोस्, वृद्धि होस् भन्ने चाहन्छ। र कहिलेकाहीँ यसरी वृद्धि गर्दाखेरि यसका साइड इफेक्टहरू आउँछन्, जस्तो मूल्य वृद्धि जस्तो साइड इफेक्ट आउँछ, अथवा मनी सप्लाईमा आउने समस्याहरू हुन्छ, लिक्विडिटीमा आउने समस्याहरू हुन्छ। यसलाई कसरी म्यानेज गर्ने भन्ने हुन्छ। र फिस्कल एक्सपेन्सन गर्दै जाँदाखेरि एउटा भेरिएबलमा चाप पर्छ, त्यो मूल्य वृद्धि। मैले अघि भनिसकेँ। हजुर। अब मूल्य वृद्धिलाई कसरी नियन्त्रणमा राख्न, मूल्य वृद्धिलाई नियन्त्रणमा राख्नु पर्यो भने अलिकति कन्ट्र्याक्सन गर्नु पर्यो मोनेटरी पोलिसीले। भनेपछि कडा मोनेटरी पोलिसी ल्याउनु पर्यो, कन्ट्र्याक्सनरी मोनेटरी पोलिसी ल्याउनु पर्यो। तर फिस्कल पोलिसीको उद्देश्य चाहिँ एक्सपेन्सन गर्ने छ। यही टेक्निकलिटी मिलाउनको लागि मोनेटरी पोलिसी चलाउनु पर्ने हुन्छ। भनेपछि के भने यो के अरे फिस्कल पोलिसीले भनेको अथवा नीति कार्यक्रमले भनेको जुन हाम्रो आर्थिक विषयहरू छ, जति पनि लगानी छ अथवा मनी सप्लाई गर्नुपर्ने छ, त्यो मनी सप्लाई पनि सफिसियन्ट पुर्याउनु पर्यो र त्यसबाट सृजित हुने मूल्य वृद्धिलाई नियन्त्रण गर्न अर्को उपाय पनि ल्याउनु पर्यो। त्यसैले यो मोनेटरी पोलिसी भने चाहिँ एकदमै कसियसली हामीले चलाउनु पर्छ। भनेपछि के हो भने हाम्रो फिस्कल पोलिसीले टार्गेट गरेको हाम्रो इन्भेस्टमेन्ट वा एक्सपेन्सनलाई पनि फेसिलिटेट गर्ने गरी मनी सप्लाई दिनु पर्यो। र त्योबाट यदि इन्फ्लेसन सिर्जित हुन्छ भने त्यो इन्फ्लेसनलाई फेरि मपअप गर्न, त्यसलाई तान्नको लागि फेरि उसले त्यही अनुसारको सेलेक्टिभ मेथड, त्यसलाई यो भनेको चाहिँ के हो भने एकदमै टेक्निकल पोलिसीहरू हुन्छ क्या। अब अहिले चाहिँ मोनेटरी पोलिसीले ध्यान दिनुपर्ने कुरा के छ भने त्यो फिस्कल एक्सपेन्सनलाई मनी सप्लाई पनि दिने र मनी सप्लाई भइसक्दा त्यसबाट आउन सक्ने प्रकारको मूल्य वृद्धिलाई रोक्नको लागि फेरि तानेर पनि लाने।
यस्तो प्रकारको इन्जेक्ट गर्दै तान्दै यस्तो गरेर चाहिँ मोनेटरी पोलिसी बनाउनु पर्ने अवस्था छ। हजुर, अब यता निजी क्षेत्रले आफ्ना आफ्ना सुझाव राख्दै आएका छन् हैन, लगानीकर्ताहरूले पनि आफ्ना आफ्नो अब शेयर बजारलाई हेर्दाखेरि पनि अब मौद्रिक नीतिले कस्तो ल्याउला भन्ने पनि छ। अब हामीले चाहिँ अर्थतन्त्रको सूचकहरूलाई हेर्दाखेरि अब जस्तो पर्यटन क्षेत्रको कुरा गर्नुभयो डाक्टर साहबले, अब कृषि क्षेत्रलाई त अब अहिले बजेटले राम्रो एड्रेस पनि गरेको छ हैन। अब हामीले पर्यटन क्षेत्रलाई नै महत्त्वका साथ हेर्दाखेरि चाहिँ अब त्यसलाई कसरी हामीले अझ बेटर अझ बेस्ट बनाउन सक्छौँ जस्तो लाग्छ? मैले अघि नै भनिसकेँ, यो फिस्कल पोलिसी र मोनेटरी पोलिसी यो त्यसको कम्प्लिमेन्ट चाहिँ एकदमै कस्तो हुनुपर्छ भने बहुत मेकानिकल र अलिकति कम्प्याटिबिलिटी एकदम फिक्स भएको म्याच भएको हुनुपर्छ। अब त्यसको लागि यहाँलाई मैले अघि भनिसकेँ, आज पर्यटन क्षेत्र बिस्तारै ग्रो हुँदैछ, त्यसको लागि हामीले मनुष्यलाई अब एक्सपेन्सन दिनै पर्ने हुन्छ। कृषिको लागि त्यत्रो सरकारले कार्यक्रम अगाडि बढाएको छ, त्यसको लागि पनि फिस्कल एक्सपेन्सन जरुरी चाहिन्छ। उद्योगको लागि तपाईँले भन्नुहुन्छ भने अहिले हेर्नु, अहिलेको मेजर फोकस भनेको तपाईँले एउटा गुड न्युज तपाईँलाई अहिले भर्खरै पाउनुभयो होला, 1-2-3 दिन अगाडिदेखि कि सरकारले यो बजेट मार्फत के भन्यो भने जसले निर्यातमूलक वस्तुहरू उत्पादन गर्छ र निर्यात गर्दा 8% सम्मको इन्सेन्टिभ पनि हामी दिन्छौँ। वा उद्योग धन्दाहरूको विस्तारकै लागि जुन उद्योगले वार्षिक रूपमा 10 करोडभन्दा बढीको एनर्जी खपत गर्छ त्यसलाई पनि 15% सम्म। यो सबै के हो भने उत्पादनको आधार बलियो बनाऊ, निर्यात बढाउँ, वैदेशिक मुद्राहरू ल्याउँ, जे होस् आफ्नो इकोनोमिक ग्रोथ होस्, एक्सपेन्सन होस्, यही भन्नुको लागि। अनि सरकारले फिस्कल पोलिसीले यस्ता कार्यक्रम राखिसकेपछि त अब उद्योग धन्दा पनि बढ्ने भए जाने भए। अहिले त्यसैको परिणामस्वरूप अहिले चाहिँ सिमेन्ट नेपालको चाहिँ भारत निर्यात हुन थाल्यो, सीमावर्ती बजारहरूमा निर्यात हुन थाल्यो र यो क्रमशः अगाडि बढ्छ। त्यस्तै यो गएको चालु वर्षमा जुन प्रतिस्थापन विधेयक ल्याएको थियो, त्यो विधेयकमा चाहिँ के गरेको थियो भने यो स्पन्ज आइरनहरूमा चाहिँ अलिकति सुविधा दिएको थियो। त्यो भनेको मतलब देशभित्रै चाहिँ भ्यालु एडिसन गरेर जुन फलामका डन्नी छडहरू उत्पादन गर्छ त्यसलाई अलिकति प्रमोट गरेको थियो। आजको अवस्था के आयो भने त्यही छडहरू पनि अब विदेश निर्यात हुने अवस्थामा आइपुगे। भनेपछि यो चाहिँ के हुने रहेछ भने समग्र रूपमा जब हामी आफ्नो डोमेस्टिक इकोनोमीको उत्पादन सिस्टमलाई बढी फोकस गरेर यहाँ बढी एक्सपेन्सन गर्छौँ, बढी लगानी बढाउँछौँ, बढी हाम्रो चाहिँ रिसोर्स इन्जेक्ट गर्छौँ, त्यो इन्जेक्ट गरिसक्दाखेरि 2-3वटा प्रभाव चाहिँ आइहाल्छ। त्यो चाहिँ के हो भने हामीसँग प्रशस्त लिक्विडिटी हुनु पर्यो, हामीसँग प्रशस्त लगानी गर्ने क्षमता बैंक वित्तीय संस्थाको हुनु पर्यो, मनी सप्लाई पनि त्यही अनुसारले हुनु पर्यो र त्यो सँगसँगै अर्को साइड इफेक्ट पनि अब मूल्य वृद्धि हुन्छ। त्यो मूल्य वृद्धि पनि हेर्नु पर्यो। भनेपछि राष्ट्र बैंकले अब मोनेटरी पोलिसी बनाउँदाखेरि त्यो टेन्डममा आउनुपर्छ। त्यो फिस्कल एक्सपेन्सनलाई कम्प्रोमाइज नगरिकन त्यसको साइड इफेक्टलाई तान्ने गरी र त्यसको रिसोर्स एलोकेसन रिसोर्सहरूमा एक्सपेन्सन गर्न सक्ने प्रकारको मोनेटरी पोलिसी आउनुपर्छ। जो निजी क्षेत्रको पनि इच्छा त्यही हो। अहिले निजी क्षेत्र पनि आफ्नो एक्सपेन्सन चाहन्छ, आफ्नो लगानी बढाउन चाहन्छ, उद्योग धन्दा विस्तार चाहन्छ। निजी क्षेत्रले पनि चाहेको त्यही हो, गभर्नमेन्टको पनि अभिष्ट त्यही हो, मेन अभिष्ट हो। यसलाई फेसिलिटेट गर्ने नै राष्ट्र बैंकको कर्तव्य हो। हजुर, अब हामीले चाहिँ अब कार्यान्वयनको पक्ष हेर्नुपर्छ डाक्टर साहब हैन। अब कार्यक्रम त धेरै नै आइरहेका हुन्छन्। अब सरकारले अब कृषि प्रधान मुलुक भने पनि अब त्यो चाहिँ कार्यान्वयन भएको छैन। कसरी भन्ने के आधारमा हामीले कृषि प्रधान मुलुक भन्न सकिन्छ भन्ने पनि हुन्छ, यो छँदैछ। अब चाहिँ हामीले बजेट हैन, अब यो जस्तो नीति तथा कार्यक्रममा आएका राम्रा कुराहरू पनि छन्। अब बजेट र मौद्रिक नीति कार्यान्वयनको पक्ष आउँछ। मौद्रिक नीति राष्ट्र बैंकबाट भयो, बजेट भनेको अर्थ मन्त्रालयबाट आएको पारित भएको बजेट। अब यसलाई चाहिँ कार्यान्वयनको पक्षलाई हेर्दाखेरि चाहिँ कसरी हामीले विश्वस्त हुन सक्छौँ? अब यहाँले धेरै राम्रा कार्यक्रमहरू भन्नुभयो, बजेटमा समावेश भएका, भोलि गएर अर्थतन्त्र बलियो हुन्छ, अहिले पनि केही सूचक राम्रा पनि भएका छन् भन्नुभएको छ। तर हामीले यो कार्यान्वयनको पाटोलाई चाहिँ हामी कसरी विश्वस्त हुन सक्छौँ? मैले तपाईँलाई अघि सुरुमै भनिसकेको थिएँ, नेपाली अर्थतन्त्रको जुन स्टोरी छ, विकास र वृद्धिको जुन स्टोरी छ, जुन कथा छ, त्यो कथा व्यथा हामीलाई सुन्नको लागि ज्यादै कर्णप्रिय छैन भन्ने मैले अघि के भने 4 दशक अघिदेखि नै हाम्रो अर्थतन्त्रमा एक प्रकारको के भन्ने त्यो जुन पर्फर्मेन्स हुनुपर्ने हो त्यो पर्फर्मेन्स हामीसँग गौरवयोग्य पर्फर्मेन्स हाम्रो छँदै छैन। तपाईँले भनेको जस्तो जब बजेट नीति कार्यक्रमको कार्यान्वयन पक्षमा जान्छौँ नि, अहिले तपाईँले कार्यान्वयन पक्षलाई हेर्दाखेरि सबभन्दा प्रष्ट देखिने होइन भनेको हाम्रो पुँजीगत खर्चहरूको प्रगति नै हो।
र यो पुँजीगत खर्चको प्रवृत्ति मैले हेर्दाखेरि म फेरि 4 दशक अगाडि नै जान्छु। 41-42 सालको पनि एउटा मेजर कन्सर्न चाहिँ के रहेछ भने पुँजीगत खर्च त्यतिखेर विकास खर्च भन्थ्यो होला। विकास खर्च किन हामी खर्च गर्न सक्दैनौँ भन्दाखेरि अर्थमन्त्रीज्यूले चाहिँ बजेट भाषण गर्दाखेरि त्यो बिचमा 5 वटा विषयहरूलाई उठान गर्नुभएछ। यो बजेट कार्यान्वयन सम्बन्धी विशेष गरी पुँजीगत खर्च हामी किन गर्न सक्दैनौँ, किन गरिराखेका छैनौँ भनेर उहाँले उठान पनि गर्नुभएको छ। यो चाहिँ के रहेछ भने नेपालको एउटा एकदमै एउटा डिप रुटेड प्रब्लम जस्तो चाहिँ के छ भने हाम्रो कार्यान्वयन क्षमता, हाम्रो डेलिभरी दिने भने छ नि, यो कार्यान्वयन क्षमता चाहिँ हामी एकदमै कमजोर अवस्थामा छौँ। किन के छ भन्दाखेरि यो एउटा मात्रै होइन रहेछ। पहिलो कुरा त के हो भने हाम्रो यस्तो संरचनागत सिस्टमहरू छ नि, हाम्रो जुन संरचनाहरू छ नि, त्यो संरचना नि हाम्रो ज्यादै विकासको लागि पर्ने टाइपको हाम्रो चाहिँ प्रशासन संयन्त्रै छैन क्या, हाम्रो ब्युरोक्रेसी नै त्यस्तो छैन क्या। यो चाहिँ नियन्त्रणमुखी छ। हामीलाई फेसिलिटेटरी वा डेभलपमेन्ट एडमिनिस्ट्रेसन चाहिन्छ। हामीसँग एकदमै सिभिल एडमिनिस्ट्रेसन नियन्त्रणकारी छ, जसले गर्दा पनि खर्च हुन सक्दैन। अर्को जो विशेष गरी हामी विकास निर्माणको कार्यान्वयनको पक्षमा जान्छौँ, त्यहाँ चाहिँ यो चाहिँ के छ भने यो निर्माण व्यवसायी लगायतको क्षेत्रहरू छ, तिनीहरूको इमान्दारिता र तिनीहरूको एकदमै टाइमली डेलिभरेबल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जहाँ उहाँहरू पनि त्यसमा चुक्नु भएको छ। हामीसँग कतिपय नीतिगत व्यवस्थाहरू, कानुन वा नियमावली, सार्वजनिक खरिद सम्बन्धीका व्यवस्थाहरू पनि त्यत्तिकै हामीसँग अलिकति ट्रबल्सम छन्, अलि लेथार्जिक पनि छन्। यो एउटा मात्रै कारण छैन, धेरै कारण छन्। र समग्रमा भन्ने हो भने चाहिँ के हो भने जो ड्राइभिङ सिटमा हुन्छ उसले हाँकेर अगाडि जानुपर्ने हुन्छ। र जुन ब्युरोक्रेसी छ हाम्रो संरचनाको हिसाबले हेर्ने भने यो ब्युरोक्रेसी भनेको एकदमै विकासकै लागि बनेको ब्युरोक्रेसी नै होइन। यो ब्युरोक्रेसीले चाहिँ नियन्त्रण गर्न जानेको छ तर विकासलाई फेसिलिटेसन गर्न जानेको छैन वा स्पेसलाइज पनि छैन। स्पेसलाइज किन छैन भन्दाखेरि हाम्रो त यो कर्मचारीको सरुवा भन्ने त नियमित प्रक्रिया जस्तो जो जहाँ पनि पुग्छ र सबैलाई यो विकासमा प्रशासन सम्बन्धीको ज्ञानै हुँदैन। त्यसले गर्दाखेरि पनि मेन ड्राइभर नै अल्मलिएको हुन्छ क्या यस्तो। त्यसैले हामीसँग मेजर संरचनागत सुधार नै चाहिन्छ। हाम्रा इन्स्टिट्युसनहरू त्योसँग बलियो हुनुपर्छ र फेसिलिटेटरी हुनुपर्छ, त्यो नै हुन सकेको छैन, जसले गर्दाखेरि हाम्रो डेभलपमेन्ट डेलिभरी कमजोर छ। त्यही कारणले हामीले ध्यान दिनुपर्ने चाहिँ के हो भने अब हामीले यसलाई कसरी सफल गर्ने भन्ने हो भने मैले अघि एउटा कुरा पनि उठाएको थिएँ। त्यो कुरा के हो भने अबको डेलिभरी भनेको सम्पूर्ण यो फेडरल गभर्मेन्टले वा सेन्ट्रल गभर्मेन्टले म भए जति सम्पूर्ण कुरा म समाधान गर्न सक्छु, डेलिभरी दिन्छु भनेर जानै हुँदैन। र हाम्रो सङ्घीय संरचनाको एउटा महत्त्वपूर्ण कडी पनि यही हो। तपाईँले भनौँ न, हामीलाई खानेपानी चाहिएको छ, हामीलाई बाटोघाटो चाहिएको छ, हामीलाई चाहिँ उद्योग धन्दा, कृषि लगायत शिक्षा, स्वास्थ्य सबै चाहिएको छ नि। हो त्यो सबैभन्दा नजिकको सरकार के भन्दा पालिका हो। त्यो डेलिभरी गर्न नजिकको सरकार त पालिका हो नि त। हो, पालिकालाई बढीभन्दा बढी तपाईँले चाहिँ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउनुहोस्, प्रदेशलाई पुर्याउनुहोस् र विशेष गरी ठुला योजना, रूपान्तरणकारी योजना, गौरवका आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू सङ्घीय सरकारबाट फोकस गर्नुहोस्, जसले गर्दा सङ्घीय सरकारको बिजनेस पनि घट्छ र उसले त्यहाँ बढीभन्दा बढी फोकस हुन पाउँछ। र बाँकी रहेका साना जस्तो खानेपानीका, साना सडकका, होइन, सिँचाइका, नदी नियन्त्रणका, कृषिका, शिक्षाका, स्वास्थ्य धेरै जति कार्यक्रम छ त्यो चाहिँ तपाईँ क्रमशः प्रदेश र स्थानीय तहमा पठाए, जसले गर्दा स्थानीय तहलाई पनि बिजनेस पुग्छ र उनीहरू सोझै रेस्पोन्सिबल हुन्छन्, जवाबदेही हुन्छन् क्या जनतासँग। हजुर डाक्टर साहब, हजुर डाक्टर साहब, अब अन्त्यमा चाहिँ हामीले अब जस्तो पुँजीगत खर्च नै किन हुँदैन त भन्ने पनि कुरा आउँछ होइन। अब यो कार्यान्वयनको पक्ष पनि रहन्छ। हामीले आज यो अर्थतन्त्र र मौद्रिक नीतिको विषयलाई लिएर छलफल गऱ्यौँ। तपाईँले अब तपाईँका धारणाहरू पनि राख्नु भएको छ। पक्कै पनि अर्थतन्त्र चलायमान बनाउन आवश्यक छ। यसको लागि चाहिँ अब कसरी हुन्छ, नीति नियमहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। डाक्टर साहब, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ, यहाँ आइदिनु भयो, धन्यवाद तपाईँलाई। धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले मुलुकको अर्थतन्त्र अहिले यो जुन जटिल अवस्थामा रहेको छ, अब यसलाई चाहिँ कसरी चलायमान बनाउन सकिन्छ र यसका लागि के कस्ता अवधारणा आवश्यक पर्छन् लगायतका प्रसङ्ग जोडेका छौँ। साथै आगामी मौद्रिक नीतिले कस्तो किसिमको भूमिका खेल्नेछ यसबारे पनि हामीले जानकारी लिएका छौँ। हामीसँग आज कार्यक्रममा छलफलका लागि हुनुहुन्थ्यो नेपाल सरकारका निवर्तमान वरिष्ठ आर्थिक सल्लाहकार तथा अर्थविद हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र उप्रेती। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग, नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।